नमस्कार सम्पूर्णमा आज फेरि 10 अगस्त 2024 हामी पुटुङ चियाबारीमा फेरि आएका छौँ. हालैमा तपाईँले हाम्रो भिडियो हेर्नुभएको थियो जसमा चाहिँ हामी यहाँ मेघबहादुर दर्जी साथै उहाँको स्वास्नी कौशल्या दर्जीको घर आएका थियौँ. उनीहरूको एकदमै आर्थिक साथै स्वास्थ्य एकदमै नराम्रो भएकोले गर्दाखेरि चाहिँ धेरै सोसियल मिडिया मार्फत गुहार मागेको थियो र त्यसै हामी हाम्रो आवर किड्स आवर फ्युचरको टिम फेरि आज आएका छौँ. उहाँहरूको निम्ति केही डोनेसन्सहरू हामी लुटाएको छौँ र त्यही डोनेसन उहाँहरूलाई चाहिँ आज ह्यान्ड ओभर गर्नुको लागि हामी सम्पूर्ण टिम आएका छौँ. र हाम्रो त्यो अगाडिको भिडियो हेरेर जतिले पनि हामीलाई सपोर्ट गरिदिनु भयो गुड नेबर्सदेखि लिएर साथै अन्य जतिले पनि डोनेसन्सहरू हामीलाई दिनुभयो एउटा हामीलाई भरोसा गरेर दिनुभयो है त्यसको निम्ति हामी सम्पूर्ण टिमकोबाट धेरै धेरै धन्यवाद. दुःखको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो मेघबहादुर दर्जी जो हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो अस्ति 4 अगस्तमा र त्यसपछि चाहिँ हामीले खबर पाएपछि चाहिँ हामीले डोनेसन उठाउनु पनि बन्द गऱ्यौँ र जति डोनेसन उठेको छ हामीले आज चाहिँ आधा क्यास आधा चाहिँ जिपे गरेर उहाँको नाति जो हुनुहुन्छ उहाँलाई आज ह्यान्डओभर गर्नेछौँ र यो भिडियो मार्फत तपाईँहरूले त्यो सबै देख्न सक्नुहुनेछ. ओके र हामीले चाहिँ जति पनि फन्ड उठेको छ त्यो फन्ड चाहिँ हामीले नातिलाई दिनेछौँ. कारण मेघबहादुर दर्जी उहाँ त बित्नुभयो र उहाँको स्वास्नीको खुट्टाको अवस्था चाहिँ ठिक छैन है. लास्ट टाइम हामीले जुन चाहिँ देखाएको थियौँ उहाँको कर्णहरू निस्केर धेरै नै गाह्रो परिरहेको छ र हाम्रो उद्देश्य पनि उहाँको खुट्टालाई चाहिँ ठिक पार्ने र उहाँको खुट्टा ठिक भएपछि चाहिँ उहाँले आफ्नो पतिको है हेरचाह गर्नु सक्छ भन्ने चाहिँ हाम्रो विचार थियो. तर अब उहाँ चाहिँ बित्नुभयो र तर पनि हाम्रो उहाँको स्वास्नीलाई चाहिँ आज हामी उहाँको नातिलाई चाहिँ सबै पेमेन्ट दिएर चाहिँ आशा गर्छौँ कि उहाँको नातिले पनि सठिक ढङ्गमा त्यो जति पनि डोनेसन उठेको छ उहाँ आफ्नो बोजूको खुट्टाको जाँचको निम्ति चाहिँ चलाइदिने हामी अनुरोध गर्दछौँ. र यसरी नै आज फेरि हाम्रो अर्किज अर टिमको टिमहरू अर्किज अर फ्युचरको टिम हामी फेरि आएका छौँ र फेरि आज हामीसित फेरि अर्पण पनि जोडेको छ. अर्पणलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. गुड मर्निङ एभ्री वान. सो टुडे वी आर ब्याक एट पोटुङ भिलेज अगेन. In our last vlog, we did show you that husband and wife, they are facing a lot of problem. Mr. Mahadur Darji and Kausalya Darji. So they were literally facing a lot of trouble and we posted a lot of pictures and videos through which we really did receive a lot of donations from you all. So I'd like to thank you all, your trust towards us and your support towards our organization. A group, I'd say, Our Kids, Our Future, because of which you did really provide us with some funds and a good amount has been collected. So I'd like to thank you all. And the other thing is like in that video, the guy which you saw, the husband, he passed away on 4th of August. So now his only wife is there. And we are going to provide all the funds which has been collected to the grandson and I hope that the grandson will use that particular amount in a proper way. And once again, thank you all for your love and support for the ones who really need it, who really require some help. So we'll be showing you everything through this vlog. Thank you. We are almost there now. My complete team is here. यतै बस्नु होइन फेरि भेटियो अन्त हामीलाई अलिकति अर्को नै लाग्यो है यो भोगेर बोकेर कति दिन रोपनले हेर्दा दुःख लुक्यो भन्ने सुन्यो जे भयो भयो. अन्त हामीले अस्ति राखेको बाचा चाहिँ हामीले है कुरा गर्नु लागि चाहिँ हामी भएको छौँ है
तपाईँहरूको अब जे पनि भइरहेको थियो त्यति बेला हामीले भनेको थियौँ, हामी एउटा ग्रुप हो है, युथ हो, हाम्रो एउटा जति हुन्छ त्यति चाहिँ हामी गर्छौँ तपाईँहरूको निम्ति भनेर होइन ठुलो त्यसको ठुलो आशा नराख्नु भनेको थियौँ हामीले है। र हाम्रो टार्गेट चाहिँ के थियो भन्दाखेरि अब बाजेको त प्यारालाइज हुनुहुन्थ्यो, बोजूको त अलिक खुट्टा निको बनाउनु लागि चाहिँ के गर्न सकिन्छ कि भन्ने है, त्यसको लागि अब अलिअलि पैसा उठाएर के गर्न सकिन्छ, कताबाट गर्न सकिन्छ भन्ने एउटा मङ्गलदा अब त्यो कसरी चलाउँदा बिमाजी छ है। त्यो त्यो पैसा त्यो त्यो के भन्छ काम गर्ने पैसा चाहिँ हामी आफ्नै उयोबाट राख्छौँ, त्यो जुन सहयोग आएको छ त्यो पैसा चाहिँ बोजूको दबाई पानीमा बोजूको एकाउन्ट छ, बोजूको एकाउन्टमै हालिदिन्छौँ त्यो चाहिँ। ठिक छ त्यसो भने र हामीले यसो कतिवटा कुरो तपाईँहरूको त्यो बोजूको खुट्टाको फोटोहरू देखाएर कुरोहरू आउँदाखेरि एकपल्ट सिक्किममा पनि देखाउनु नि भन्ने हुँदै थियो, अब सिलगढीतिर तपाईँहरू जानुभयो के गर्नुभयो है, त्यहाँ त अब धेरै पैसा लाग्छ, तर सिक्किमतिर एसटिएनएम भन्ने एउटा उयो छ, हस्पिटल छ हो, बिमारीको त्यो उयो जाति हुने पोसिबल छ नि त होइन, त्यो एउटा माध्यमबाट नभएर अर्को माध्यमबाट हुने चान्सेस रहेछ है। अगर तपाईँहरू त्यो कुरोमा तपाईँहरू जानुहुन्छ, तपाईँहरूलाई ठिक लाग्छ भने चाहिँ हामीलाई भन्नुहोस्, हामी चाहिँ जाँदैनौँ, हामी आफ्नै काम हुन्छ है, तपाईँहरूलाई हामी त्यो बाटो चाहिँ देखाउँछौँ, मान्छे परिचय गराइदिने हो कसरी गर्ने त्यो तपाईँहरूको इच्छा है। हुन्छ, अब यो मङ्गलबार काम परेको छ है, कामको अब मुखिरी भाइहरूलाई एकपल्ट कन्ट्याक्ट गर्छु होइन, अब हामी हामी सल्लाह गर्छौँ, अब उहाँलाई लगाएर अब कमसेकम एक हप्ता पन्ध्र दिन त म एक्सेप्ट हुन्छ होला, अब त्यो पुरै फिलहरू निकाल्नुको लागि ड्रेसिङ गर्नुपऱ्यो उहाँ फेरि फेरि कमसेकम 15-22 दिनको लागि उहाँ उयो हुनुपर्छ, त्यसको लागि एकजना उसको साथमा त एकजना हुनै पर्छ, त्यसको नै अब हामी म्यानेज गर्नुपर्छ एकजना ल। यहाँ चाहिँ हामीले तपाईँहरूको निम्ति चाहिँ टोटल चाहिँ 20,000 उठाएको छौँ है, समय पनि कम्ती थियो र हाम्रो यहाँ अङ्कल पनि छिटो बित्नु भएकोले गर्दा हामीले सबै रोक्नु पऱ्यो है, रोक्नु पऱ्यो। यहाँ चाहिँ क्यास एमाउन्ट चाहिँ 10,000 छ हो, अन्त तपाईँहरूलाई 10,000 चाहिँ म जिपे गरिदिन्छु, यो चाहिँ तपाईँहरूको क्यास एमाउन्ट छ 10,000 हो भाइलाई। अब अर्को चाहिँ के जिपे नम्बर कुन चाहिँ छ त्यो म दिन्छु, हटपट त नेट चल्छ होला है, एयरटेल चल्छ हालिदिन्छु पिन कोड कति हौ जान्छ तिम्रो पनि रिसिभ भयो नानी भयो रिसिभ। नमस्ते, मेरो नाम चाहिँ सन्देश दाजु होइन, अब हामीलाई चाहिँ अनि के भन्छ दादाहरूले अवर किड्स अवर फ्यामिलीले हामीलाई 10,000 क्यास दिनुभएको छ होइन, अनि 10,000 जिपे गर्नुभएको छ, जतिजनाले हेल्प गरिदिनु भएको छ तपाईँहरूलाई मनबाट धेरै धेरै धन्यवाद। अझै अब अलिक दिनमा अलिक अपुक हुनसक्छ, यो त पैसा त बोजूको एकाउन्टमा राखिदिन्छु होइन, अब अलिक दिनमा बोजू फेरि साह्रो हुन्छ होला, तपाईँलाई यतिखेरै हातमा हात फिजाएर माग्ने छु होला, हातको चोली माग्ने छु होला, यति फेरि यसरी नै हेल्प गरिदिँदै जानुहोस् होला, धन्यवाद। सम्पूर्णलाई नमस्कार, यो टिमलाई जति पनि आउनुभएको छ, उहाँहरूले यो एउटा गरिबको घरमा आएर एउटा सानो सहयोग गर्नु, सानो सहयोग भन्दा यो 20,000 भनेको सानोलाई हाम्रो लागि एकदमै ठुलो रकम हो, उहाँहरू यति सबै टिमहरूबाट जे जति जुटाएर उहाँहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसरी हामीलाई मात्रै नभएर अरू कुनैलाई पनि यसरी तपाईँहरूले सहयोग गरिरहनुहोस्, त्यति भन्दै म सानो उयो गर्छु। साइन गरिदिनुहोस् न,
यसमा चाहिँ तपाईँहरू हामी किन सँगै गरायौँ भन्दा चाहिँ यसमा चाहिँ हामी जति पनि उठाएको थियौँ नि डोनेसन यसको चाहिँ नामहरू हामीले हजुर उहाँ दिनुपर्छ देखाउनु पर्छ यो चाहिँ तपाईँहरूलाई पनि अब रिसिभ हुन्छ यो बताउनै पर्छ किनभने अहिले हामी यति हामी दसजना टिममा पनि कतिजना टिम भरोसा हुँदैन हो कि हुन्छ यो अब हामी दसजना टिम भयौँ हामी कतिजना अहिले चाहिँ अलिक राम्रो भएको छ नमस्कार आज हामी युवा झुन्ड अवर किड्स अवर फ्युचर मिरिक महकुमा अन्तर्गत यहाँ पुटुङ चिया कमान आएका थियौँ र त्यहाँ दुई दम्पति बिरामी रहेका मेघबहादुर दर्जी अनि उनकै धर्मपत्नी कौशल्या दर्जीलाई हामीले सहयोग गर्दै आइरहेका थियौँ हामीले मानिसहरूलाई अर्थ सङ्ग्रहको निम्ति अपिल गर्दै उनीहरूलाई हामीले केही आर्थिक सहयोगको निम्ति अपिल गरिरहेका थियौँ गर्दै आइरहेका थियौँ तर अभाग्यवश केही दिन अघि मात्रै मेघबहादुर दर्जीको चाहिँ निधन भयो यससँगै उनकी धर्मपत्नी कौशिला दर्जीको पनि त्यति स्वास्थ्य राम्रो नभएको कारणले गर्दा उनलाई पनि हामीले उपचारको निम्ति केही अर्थ सङ्ग्रह गर्दै थियौँ र ज जसले हामीलाई आर्थिक रूपमा सहयोग गरिरहनु भएको थियो मनबाट प्रार्थनामा राखिरहनु भएको थियो सम्पूर्णलाई हामी हाम्रो युवा झुन्ड अवर किड्स अवर फ्युचर समूह आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद